यो भयो सम्पूर्ण भएपछि अनि म्यानेजमेन्टको कुरा आयो एयरलाइन्स म्यानेजमेन्टले उनीहरू कतिको सक्षम छ त म एउटा व्यापारी हुँ र मैले एउटा म्यानेजमेन्ट मैले एउटा एयरलाइन्स खोलेँ भनेदेखि म आफै चेयरम्यान हुनु कतिको ठिक छु म एक्जिक्युटिभ चेयरम्यान हुनु कति ठिक छु अब मेरो त्यसको बारे मेरो भिजन के हो मेरो म्यानेजमेन्ट केपेबिलिटी के छ मैले चलाउन सक्ने हो कि होइन र जब त्यो मात्रै भयो अब एयरलाइन्सबाट चाहिँ अझै उता माथि जान्छु म क्यान सिभिल एभिएसन अथोरिटी उसले सबै यो नियामकन निकाय हो उहाँ त उसले चाहिँ हरेक एयरलाइन्सले चला चाहिँ चलाएन ठिक पारेर चलेको छै छैन एकदमै ठुलो जिम्मेवार चाहिँ क्यानको छ कि यसमा उसले चाहिँ अब त्यसलाई चाहिँ के छ भने अब त्यसलाई पनि अझै माथि टेक्ने हो भनेदेखि मन्त्रालय हो सरकार उसले चाहिँ नीति निर्णय निर्धारण गर्ने हो नि त नीतिगत उसले निर्णय गर्ने हो र त्यसपछि नीतिगत निर्णय गरिसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्नलाई त्यसलाई चाहिँ संरचनागत प्रणालीमा त्यसलाई चाहिँ ढाल्ने हो हाम्रो अहिले चाहिँ समस्या के छ भनेदेखि क्यान अब हामी युको व्याकृतिमा परेको थोरै वर्ष भइसक्यो त्यसै क्रममा क्यानलाई चाहिँ दुईवटा कुरा एउटा कुरा चाहिँ स्पष्ट रूपमा थुप्रै कुराहरू छन् अन्य कुराहरू कति कुरा गरि पनि सके क्यानले अथवा एयरलाइन्सहरूले त्यसलाई चाहिँ करेक्सन पनि गरिसके तर एउटा मुख्य एउटा एजेन्डा के छ भने यसलाई चाहिँ क्यानलाई दुईवटा भागमा गर भनेको छ एउटा चाहिँ नियामक निकाय एउटा चाहिँ सेवा प्रदायक निकाय भनेर राखेको छ तपाईँले तपाईँ सेवा दिने तपाईँ इन्सपेक्सन गर्ने तपाईँ नै भिजिलेन्स राख्ने हो भनेदेखि त्यसमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ भन्छ कि त्यस कारणले त्यो गर्नु भएन त्यसलाई चाहिँ छुट्याउनु पर्छ भने विभिन्न समयमा अब यो हाई लेभल कमिटीहरू बने त्यसको सिफारिसको आधारमा त्यसलाई चाहिँ मलाई चाहन्छ लाग्छ यो अप्पर हाउसमाबाट पनि त्यसको त्यो गर्नुपर्छ भन्ने कुरामा त्यो अनुमोदन भइसक्यो र त्यो चाहिँ अब तल्लो हाउसमा जानुपर्ने लोअर हाउसमा पार्लियामेन्टमा जानुपर्ने थियो त्यहाँबाट अनुमोदन भएर कानुन बन्नुपर्ने थियो तर भएको छैन त्यो बिचमा अड्किरहेको छ यस कुरालाई चाहिँ आइकाउले गर्नुपर्छ भने छ आइटाले गर्नुपर्छ भन्छ युले गर्नु पर्छ भनिरहेको छ एउटा निकाय बायस होला तर सम्पूर्ण निकाय कसरी बायस हुनसक्छ कि अब हाम्रो हाम्रोमा त्यो दुईवटा संसारभरमा त्यो दुईवटा निकायलाई फरकै राख्नुपर्छ भन्ने पनि छैन तर समय सन्दर्भ र अब सिचुएसनले गर्दा हाम्रोमा त्यो राख्नुपर्छ भन्ने भयो जब भनेका छन् भनेदेखि हामी किन नगरिदिनु त त्यसको त्यस कारणले यदि मलाई भन न मलाई अहिले जहाँ यो सुरक्षाको कुरा आयो नि त्यस कारणले पाइलटहरू एउटा मात्रै होइन कि त्यो सँगसँगै जोडिएका इन्जिनियरहरू हुन्छ त्यसपछि समग्र अन्य डिपार्टमेन्ट हुन्छ त्यसपछि म्यानेजमेन्ट आयो त्यसपछि क्यानको कुरा आयो क्यानसँग माथि मन्त्रालयले एउटा स्पष्ट नीति गरिदियो भने क्यानले त्यसलाई कार्यान्वयन गर्छ र गर्नुपर्छ र क्यानलेसँग त्योसँग नियम भयो उसले नियामक निकाय भयो भने चाहिँ उसले कुन एयरलाइन्सले कुन पर्टिकुलर फ्रेमवर्कभित्र उसले बसेर गर्नुपर्ने त्यो गरेको छ कि छैन भने उसले स्पष्ट रूपले गर्न सक्थ्यो कि त्यो हुन सकेन कि अर्को कुरा मान्छेहरूले उठाउने गर्छन् कि नेपालको जहाजहरू एकदमै पुरानो छन् नयाँ ब्रान्डेड जहाज नेपालमा खरिद गर्नै सक्दैनन् यी पनि कारण हुन्छ जस्तो दुर्घटनाका लागि यस्ता कुराहरूले पनि अर्थ राख्छ होइन त्यसमा त्यो भन्नु आफ्नो ठाउँमा जायज पनि होला तर नयाँ जहाज पनि एक्सिडेन्ट नभएको त छैन नि त होइन कि जहाज नयाँ हुँदैमा त्यो एक्सिडेन्ट प्रुफ र पुरानो हुँदैमा एक्सिडेन्ट प्रोन हुन्छ भने त छैन त्यो त्यो एउटा भाष्य क्रिएट गरिएको छ कि पुरानो जहाज हुन तर के छ भने जहाजलाई उसको भन्यौँ नि हामीले मैले भने नि तपाईँ कतिसम्म हामी एउटा टाइट फ्रेमवर्कभित्र हामी बस्छौँ कि मेन्टेनेन्सको बारेमा अब त्यो त्यो मेन्टेनेन्सको टाइट फ्रेमवर्कभित्र हामी बसेका छ कि छैन अथवा एयरलाइन्स बसेको छ कि छैन भन्ने त्यसलाई चाहिँ नियामक निकायको हिसाबले क्यानले कतिको गरेका छ त्यसमा ठुलो कुरा हो नत्र भनेदेखि जहाज पुरानो हुँदैमा हुँदैन तपाईँको एभ्री नट बोल्टदेखि लिएर त्यसको सर्भिस लाइफहरू हुन्छ त्यसको तोकिएको हुन्छ कुनै घन्टाको हिसाबले कसले चाहिँ उडानको हिसाबले गरेको हुन्छ त्यस कारण निर्धारित गरेको हुन्छ त्यसपछि तपाईँले चल्दा जस्तो हामीले जहाज हामीले गाडी चढ्छौँ मोटरसाइकल चढ्छौँ
हामीले कुनै लिमिट छ त हामी नभत्कुन्जेलसम्म नगर्ने घ्यारघ्यार नगर्नुहोस् हामी चलाकिरहेको हुन्छौँ तर एयरलाइन्स त्यस्तो चल्दैन जहाज तपाईँ फाइन एकदमै छ तपाईँ पिकअप राम्रो छ सबै चिज ठिक छ विदाउट के हिच विदाउट एनी प्रब्लम अपरेसन भएर चलिरहेको छ त भनेर लगेर तपाईँले उसमा वर्कसपमा लानै पऱ्यो भनेर मलाई चेक गर भन्यो भने ठिक छ ल त्यहाँ केही नहोला केही नदेखिएला तर एयर तपाईँले वर्कसप भिजिट त गर्नुपर्छ नि तर हामी त्यो गर्दैनौँ भनेदेखि त्योभन्दा एयरलाइन्स एयरपोर्ट के अरे एयरक्राफ्ट त मच मच बेटर छ क्या हामी त्यो त्यो मेन्टेनेन्सको हिसाबले एज लङ एज यो एयरक्राफ्ट इज मेन्टेन वेल टेक्निकल्ली त्यसपछि द्याट सुड नट बी एनी प्रब्लम एट अल चेन अफ इफेक्ट हो कि चेन अफ इफेक्ट भनेको तलदेखि माथि जाने कि माथिबाट तल आउने हो कि हामीले बिचरा अब एउटा निमुखको पाइलटलाई दोष दिन्छौँ अथवा निमुखको एउटा इन्जिनियरलाई दोष दिन्छौँ अथवा भोलि कुनै अब ओभरलोड गरेको हिसाबले एउटा चाहिँ एउटा त्यो लोड प्रिपेयर गर्ने एउटा मार्केटिङ स्टाफलाई एउटा जन अब एउटा के बलिको भोको बनाउँछौँ तर त्यो मैले अघिदेखि नै भने के भने नीतिगत निर्णय स्पष्ट हुनु पऱ्यो कि त्यसको लागि के हुनु पऱ्यो त सरकार बलियो हुने सरकार त कहिले कहाँ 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 बलियो जस्तो हामीले मैले भने नि दुई वर्षको दरम्यानमा मैले तिनवटा मन्त्री देखिसकेँ भनेदेखि होला अब उहाँ के अरे एउटा मन्त्री हुनुहुन्थ्यो उहाँले 11-12 महिना 13 महिना कति महिना चलाउनु भयो उहाँले एउटा सोच राख्नुभयो भने किनभने टेक्निकल फेरि यो चाहिँ के छ भने टेक्निकल मिनिस्ट्री हो कि यो किन यसमा संस्कृति भनेर संस्कृतिको पनि छ त्यो अन्य निकायहरूलाई बिस्तारै गर्नु पनि सकिन्छ त्यसलाई बिस्तारै त्यो संरचनागतमा त्यसलाई चाहिँ अगाडि बढाउनु पनि छ तर एभिएसन भन्ने कुरा यस्तो हाइली सेन्सिटिभ एरिया हो कि त्यस कारणले मैले त के भन्थेँ भने जुनसुकै मन्त्रीज्यूहरूसँग भेट्दाखेरि पनि तपाईँले एभिएसन सेक्टर के अरे सेफ बनाउनुहोस् त्यही नै बनाउनु भयो भने भोलि अन्य कुराहरू त तपाईँले बिस्तारै गर्न सक्नुहुन्छ अन्य क्षेत्रहरू पनि छ नि त्यसको संस्कृति क्षेत्र के अरे अब पर्यटन होला त्यो संस्कृति के अरे कल्चरपट्टि छ टुरिज्मपट्टि छ तर एभिएसन जहाँसम्म छ तपाईँले उड्डयन सेवामा त्यसलाई चाहिँ त्यो त एकदमै हाइली सेन्सिटिभ एरिया हो त्यस कारण त्यो गर्नुपर्छ त्यस कारणले मैले देखेको यसको रुट कज्ने निर्णय अब नीतिगत निर्णय भएर मैले अब मान्छे हो अब टेक्निकल कुराहरू बुझ्नलाई हामी 3 दशक बस्दाखेरि पनि अब अझै पनि बुझ्दैछौँ भनेदेखि यो त भास छ समुद्र छ बिचरा मन्त्रीजीले पनि के भन्नुहोस् अब आएपछि उहाँको 2-4 जनाहरू उहाँले एक्सपर्ट राख्नुहोला सल्लाहकार राख्नुहोला उहाँको सोच अनुसार अगाडि बढ्ने हो तर आफूले बुझ्नु र अर्कैले बुझाइनुमा फरक छ त्यस कारणले अब त्यो उहाँले एउटा कार्यकाल त भ्याउनु पाओस् कमसेकम उसले 1 वर्षसम्म बुझे पनि त्यसपछि 4 वर्ष त 5 वर्षको 3 वर्षको त उहाँको मजासँग उहाँले गर्न सक्नुहुन्थ्यो छैन अब यो एउटा मन्त्री जानुभयो अर्को आउनुभयो 5-5-3-4 महिना बस्नुहुन्छ फेरि अर्को मन्त्री यो पाराले पनि जहाँ स्टेबिलिटीको कुरा आउँछ नि गभर्मेन्ट गभर्नेन्सको लागि त्यो चाहिँ एकदमै ठुलो कुरा हो कि अब इन ड्यु कोर्स अफ टाइम त्यो गर्नु सक्ने क्षमताको कुराहरू पनि छ त्यो गर्नु पनि सकिन्छ गरिन्छ कि तर मलाई लाग्छ अझै पनि के छ भने सबैभन्दा मुख्य प्रश्न भन्ने नै ज्ञानको 2 सेवा प्रदायक निकाय र नियामक निकाय त्यो नै ठुलो कुरा हो मलाई जहाँसम्म लाग्छ त्यो आउँदाखेरि त्यसले नै जादुको छडी निकाल्छ भने त त्यो त होइन तर जे होस् एउटा दिशा निर्देश चाहिँ त्यसले गर्छ एउटा चाहिँ भोलिको अगाडि यसलाई चाहिँ कसरी अगाडि बढाउनु भन्ने कुरा